Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकापाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच नौ दिनपछि भएको 4.5 घण्टा लामो वार्ता बिना निष्कर्ष पुगेको छ। तर छलफलमा विवाद अन्त्य गरी निकास निकाल्ने सूत्रबारे गम्भीर कुराकानी भएको छ। विश्वस्त स्रोतका अनुसार ओली र प्रचण्ड 1-to-1 छलफल गरेका थिए। पछि दोस्रो पुस्ताका नेताहरू पनि बसेर सहमति निकाल्ने बारे कुराकानी गरेका थिए। दुवै नेताले एकतामा असर पार्ने खालका अभिव्यक्ति नदिने बारे सहमति बनाएको बुझियो। सकभर सोमबारभित्र सहमति निकाल्ने गरी ओलीले प्रस्ताव गरेको बुझिएको छ। त्यसमा प्रचण्ड सकारात्मक भएपछि आफ्नो पक्षका नेताहरूसँग छलफल गरेर शुक्रबार फेरि छलफल गर्ने गरी विदा भएका थिए। 11 बजे बालुवाटार पुगेका प्रचण्ड 3:30 बजे निस्किएका थिए। दुवै नेताले सँगै लन्च पनि गरेको बुझिएको छ। नेकापाभित्र 1 महिनाभन्दा बढी समय यता उत्पन्न विवाद समाधानको प्रयास भए पनि कुरा मिल्न सकेको छैन। नेताहरूबीच बेला बेलामा आरोप प्रत्यारोप चल्ने गरेको छ। तर बेला बेलामा सम्वाद पनि